नमस्ते। आजको भिडियो मैले माइक्रो फाइनेन्समा बेस्ड हुन्छु र धेरैको इन्क्वायरी आयो माइक्रो फाइनेन्सको भिडियो बनाउनुस् किन भन्दाखेरि हिजोको मार्केट तपाईले हेर्नु हो भने सबैभन्दा बढी डिक्लाइन भएको अथवा इन्डस्ट्री नै नेगेटिभ सर्किट लागेको भनेको माइक्रो फाइनेन्स हो। लगभग 9.76% ले डिक्लाइन भएको छ। चाहिँ लगभग इन्डस्ट्री नै सर्किट हानेको नेगेटिभ सर्किट हानेको अथवा तपाईले भन्दाखेरि चाहिँ किन चाहिँ यस्तो भयो वास्तवमै सर्कुलरमा के छ सर्कुलर हेर्दाखेरि त्यसको डिफरेन्सहरु के छन् र माइक्रो फाइनेन्समा जुन सर्कुलर आयो त्यसले गर्दाखेरि चाहिँ लङ टर्मको इम्प्याक्ट के गर्छन् यी यावत कुराहरु हामी के गर्छ भन्दाखेरि यो भिडियोमा तपाईले डिस्कसन गर्ने छु र म माइक्रो फाइनेन्समा मात्र के हुन्छ भन्दाखेरि यो भिडियोमा बेस्ड हुन्छु। सबैभन्दा सुरुमा हामीले सर्कुलर जाउँ। सर्कुलर जाँदाखेरि चाहिँ राष्ट्र बैंकको सर्कुलर हो। हामी एनआरबी टाइप गर्छौं। एनआरबी सर्कुलरमा जान्छौं। सर्कुलर जाँदाखेरि चाहिँ एनआरबी को सर्कुलर तपाईले हामीले क्लिक गर्दाखेरि चाहिँ तपाईले यो सर्कुलर भेट्नुहुन्छ माइक्रो फाइनेन्सको भर्खरै अस्ति चाहिँ इस्यु गरेको। यसमा म तल गए। तल गर्दाखेरि एक एक बुदा म तपाईले के गर्छ भन्दाखेरि एक्सप्लेनेसन गरिदिन्छु के हो त यो माइक्रो फाइनेन्सको एक्ज्याक्ट भन्ने भने तपाईले यही हेर्ने भने फर्स्टमा उले के लेखेछ भने हिजो अस्तिको सर्कुलर के थियो भने यदि माइक्रो फाइनेन्सले 20% भन्दा बढी बोनस दिँदाखेरि चाहिँ 50% को चाहिँ जनरल रिजर्भमा राख्नु पर्थ्यो। यो भनेको आजको सर्कुलर होइन, हिजो गरेको सर्कुलर होइन, त्यो भनेको धेरै अगाडिको सर्कुलर हो माइक्रो फाइनेन्सको। भनेको त यदि 20% भन्दा बढी बोनस दिनु पर्यो भने 50% के गर्नु पर्थ्यो भन्दाखेरि उलाई जनरल रिजर्भमा लानु पर्थ्यो। अब सेम केसेस अस्तिको सर्कुलर त्यसले गर्दाखेरि डिक्लाइन भएको सर्कुलरमा के चेन्ज गर्यो भन्दाखेरि त्यो 20% बाट के बनायो त यदि 20% हैन 15% भन्दा बढी दिए भने कति पर्सेन्ट जान्छ भन्दाखेरि जनरल रिजर्भमा 50% राख्नुपर्छ भनेर यो सर्कुलर इस्यु गरेको। अब यसको डिफरेन्स के भयो त भने हिजो अस्ति 20% सम्म लिभरेज गरेको थियो भने अहिले के गर्यो भन्दाखेरि त्यो 20% बाट 5% तल ल्याएको हो। र यही ठाउँमा तपाईले हेर्ने भने बैंकको यदि बोनस दिनु पर्यो भने तपाईले 1%, 2%, 3% जति पर्सेन्ट दिए पनि यहाँ कति रिजर्भ राख्नुपर्छ मेन्टेन रिजर्भ राख्नुपर्छ भन्दाखेरि 20% तपाईले के गर्नुपर्छ रिजर्भ राख्नै पर्ने हुन्छ। यसै बैंकमा कुनै पनि के दिएको छैन भन्दाखेरि रिबेट दिएको छैन। माइक्रो फाइनेन्समा के दिएको छ भन्दाखेरि 15% सम्म तपाईले चाहिँ बोनस डिक्लेयर गर्दाखेरि चाहिँ छुट दियो। यसको डिफरेन्स के त भन्दाखेरि 20% बाट कति जारो 15% मा जारो। रिजर्भ 50% नै थियो, यहाँ पनि रिजर्भ के थियो 50% नै थियो। यसको डिफरेन्स के भयो त भन्दाखेरि 20 बाट 15 भयो। अब सिम्पल अर्कोमा हामी आउँछौं। अर्को आउँदाखेरि चाहिँ के लेख्यो भन्दाखेरि यहाँ पहिलेको सर्कुलरमा के थियो पहिले पनि के थियो 7 लाख रुपैयाँ दिने थियो। प्रत्येक एक टिकट बराबर के थियो भन्दाखेरि 7 लाख सम्म दिन पाउँथ्यो माइक्रो फाइनेन्सले। र त्यसमा के थियो भन्दाखेरि यदि 2 वर्षको राम्रो पास क्याटेगोरीको छ अथवा राम्रो असल ऋणी छ वर्गमा परेको छ भने त्यसलाई कति दिएको थियो भन्दाखेरि 15 लाख सम्म एडिसनल दिन पाउने भनेर राष्ट्र बैंकले पहिलेको सर्कुलर थियो। अहिलेको सर्कुलरमा के गर्यो भन्दाखेरि अब 15 लाख थप्ने हैन 2 वर्ष राम्रै पनि दिएको छ भने पनि के गर्यो भने यसलाई 7 लाख भन्दा बढी नदिने बनायो। भनेपछि पहिले पनि 7 लाख हो खाली मात्रै 2 वर्ष राम्रो ब्याज तिर्यो भने 15 लाख दिने 15 लाख तिर्ने 15 लाख दिने भनेर बनाएको हो। अहिले पनि के छ 7 लाख छ भनेपछि त्यसमा के भएन भन्दाखेरि कुनै चेन्जेस भएन। 7 लाख भनेको चाहिँ इनफ हो। पहिले जे थियो अहिले पनि त्यही छ भनेपछि यहाँ पनि के देखिएन भन्दाखेरि त्यति धेरै के देखिएन डिफरेन्स देखिएन। यो पनि सेकेन्ड बुदामा पनि के देखिएन धेरै डिफरेन्स देखिएन। अर्को भनेको चाहिँ पहिले के थियो भन्दाखेरि मल्टिपल बैंकिङ ले लिएर चाहिँ लोन लिन्थ्यो। ए क्लास बी क्लास सी क्लास गर्दाखेरि पनि यता पनि लिन्थ्यो र माइक्रो फाइनेन्सको पनि लिन्थ्यो। अब के गर्दियो सर्कुलरले भने जसले कमर्सियल बैंकको लोन लिन्छ जसले विकास बैंकको लोन लिन्छ जसले फाइनेन्समा लोन लिने क्यापेसिटी छ भने त्यसलाई किन माइक्रो फाइनेन्स चाहियो त्यसलाई किन चाहिँ बिना दिदो चाहिँ चाहियो भनेर राष्ट्र बैंकले के गरेको भन्नाले यसलाई प्रोटेक्ट गरेको। त्यो पनि नराम्रो होइन। यो सर्कुलरले के गर्दैन भन्दाखेरि माइक्रो फाइनेन्सलाई कुनै पनि के गर्दैन इम्प्याक्ट पार्दैन। यहाँ के भनेको छ भने तपाईले क ख ग भनेपछि यदि तिनवटासँग क्यापेसिटी छ भने किन माइक्रो फाइनेन्सले लोन लिने। यो पनि राष्ट्र बैंकले जुन इस्यु गरेको सर्कुलर छ त्यो सर्कुलर पनि के भन्यो भन्दाखेरि नेगेटिभ होइन। यसले पनि के गर्दैन भन्दाखेरि कुनै पनि इम्प्याक्ट पार्दैन। चाहिँ सिम्पली के भन्यो भने यसले अरु बैंकबाट लिएकोले चाहिँ अब लिनै नपाउने गरी के गर्यो भन्दाखेरि यहाँ बनाइदियो भनेपछि यो अर्को सर्कुलर हो। अर्को तपाईले हेर्ने भने त्यसैगरी क्लाइन्ट प्रोटेक्सन फन्ड। अब यो क्लाइन्ट प्रोटेक्सन फन्डमा धेरै कन्फ्युजनहरु छ तपाईहरुलाई।
पहिले के थियो भन्दाखेरि हेर्नु चेन्जेस के भएको छ। पहिले के थियो, यदि क्लाइन्ट प्रोटेक्सन फन्ड टोटल नेट प्रफिटको 1% पहिले पनि छुट्याउँथ्यो, टोटल नेट प्रफिटको 1% अहिले पनि छुट्याउँछ, सर्कुलरमा कुनै चेन्जेस नै छैन। र क्लाइन्ट प्रोटेक्सन फन्ड पहिले कति थियो, टोटल 20%, जस्तै कि अघि हामीले के भन्नु भन्दाखेरि 15% जार हो, 20% बोनस दिएको ठाउँमा 15% जार हो। अब 15% दिने हो भने पहिले 20% दिने हो भने 25% सम्म के गर्थ्यो भन्दाखेरि क्लाइन्ट प्रोटेक्सन फन्डमा लान्थ्यो भने अहिले के गर्यो भने 15% दिँदाखेरि चाहिँ 35% के गर्यो क्लाइन्ट प्रोटेक्सन फन्डमा लाग्यो भने चाहिँ यहाँ 25% थियो, अहिले बनाएर कति बनायो भन्दाखेरि 35% बनायो भने चाहिँ 10% के गर्यो भन्दाखेरि यहाँ एडिसनल के गर्यो थप हो। भनेपछि अब तपाईँले हामीले के बुझे हुन्छ भन्दाखेरि यहाँ चेन्जेस त्यो पनि छैन, धेरै छैन। यहाँ 20 को ठाउँमा 15 त माथि नै चेन्ज गरिसकेको थियो, यहाँ 35 को ठाउँमा के गर्यो भन्दाखेरि 35% माथि लगेको छ। त्यो पनि यो क्लाइन्ट प्रोटेक्सन फन्ड भनेको कस्तो फन्ड हो भन्दाखेरि कुनै पनि ग्रुपको लागि, कुनै पनि चाहिँ यदि ऋणीहरूलाई चाहिँ कुनै प्रब्लम भयो भने यो प्रोटेक्सन फन्डबाट के गर्छ भन्दाखेरि ऋणीको लागि चाहिँ राम्रो होस् भनेर यसले के गर्यो भन्दाखेरि इन्क्रिज गराएको मात्रै हो। भनेपछि यसमा पनि के देख्यो भन्दाखेरि त्यति धेरै चाहिँ नेगेटिभ देखिएन। कुनै पनि ऋणीले चाहिँ ब्याज तिर्न सक्दैन, कुनै प्रब्लम छ अथवा ब्याजमा मिना गर्नु पर्यो भने के गर्छ भन्दाखेरि यो क्लाइन्ट प्रोटेक्सन फन्डबाट के गर्छ, यसलाई चाहिँ कस्टमरलाई रिबेट दिने काम के गर्छ भन्दाखेरि यो क्लाइन्ट प्रोटेक्सन फन्डबाट चाहिँ गर्छन्। भनेपछि यसमा पनि हामीले के देखेन भन्दाखेरि त्यति धेरै चाहिँ चेन्जेसहरू देखिएन। किन भन्दाखेरि हिजो 20% बोनस दिँदाखेरि 25% क्लाइन्ट प्रोटेक्सन फन्ड लानै पर्ने थियो भने अहिले के गर्यो भन्दाखेरि 15% बोनससम्म दिँदाखेरि चाहिँ 35% के गर्यो क्लाइन्ट प्रोटेक्सन फन्डमा लग्यो भने चाहिँ 10% को के भयो त भन्दाखेरि डेभिएसन भयो। अब यसमा अर्को छ जस्तै कि इम्प्लोइलाई चाहिँ ट्रेनिङ दिने अरू कुराहरू सबै एजिटिज नै, केही नै छैन। हिजो अस्ति जे थियो अहिले पनि त्यही नै छ, यता हिजो अस्ति जे थियो अहिले पनि त्यही नै छ। सर्कुलरमा कुनै चेन्जेस छैन, कुनै चेन्जेस गरेन, केही पार्टहरू चेन्जेस गरेको छ। अर्को भनेको चाहिँ जस्तै कि यो इम्प्लोइकै कुराहरू छन्, त्यसमा पनि के गरेन भन्दाखेरि कुनै चेन्जेस गरेन। त्यसै गरी अर्को भनेको चाहिँ मेन चेन्जेस भनेको कहाँ गरेको छ भने तपाईँले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर तपाईँले चेन्जेस गरेको छ। र तालिम प्रत्येक वर्षमा एकचोटि गर्नुपर्ने, यो सबै के गरेछ भन्दाखेरि तालिमको कुराहरू मात्रै गरेको छ। भनेपछि अब यहाँ मेन भनेको केमा आयो त भन्दाखेरि संस्थाका सोसल कर्पोरेट सोसल CSR जुन छ सामाजिक दायित्वमा, त्यसमा पहिले के थियो भन्दाखेरि टोटल नेट प्रफिटको 1% तपाईँले के गर्नुपर्थ्यो भन्दाखेरि टोटल नेट प्रफिटको 1% उसले CSRमा डिपोजिट गर्नुपर्थ्यो अथवा राख्नुपर्थ्यो। यहाँ पनि सेम छ, टोटल नेट प्रफिटको 1% डिपोजिट गर्नैपर्छ भनेर यहाँ लागेको हो। तर एडिसनल के थप्दियो भन्दाखेरि हिजो अस्ति यदि 20% बढी दिँदाखेरि यहाँ 1% भन्दा बढी लानु पाउँदैन थियो, पर्दैन थियो। तर यो सर्कुलरले के गर्यो भने यदि 15% भन्दा बढी बोनस दिन्छ भने CSRमा पनि कति पर्सेन्ट हाल भने 10% रकम चाहिँ CSRमा पनि डिपोजिट गर भनेर लाभांश टोटल चाहिँ बोनसको चाहिँ 10% डिपोजिट गर भनेर के गर्यो भन्दाखेरि सर्कुलर गर्यो भने चाहिँ यसमा पहिले पनि 1% छँदै नै थियो, अहिले पनि 1% छँदै नै छ। मात्रै के थप्यो भन्दाखेरि यदि 15% भन्दा बढी बोनस दिन्छ भने 10% के गर्यो भने यहाँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा के गर्नु पर्यो भन्दाखेरि हाल्नु पर्यो भनेर यहाँ तपाईँले चाहिँ राखेको उसले। भनेपछि यसमा पनि के देख्यो भन्दाखेरि त्यति धेरै के त भन्दाखेरि स्लाइडली त्यति धेरै के गरेन भन्दाखेरि इम्प्याक्ट देखिएन। र अर्को नभएको हिजो अस्ति नभएको अहिले भएको चाहिँ के लगायो भने निश्चय बचतको ब्याज दर सम्बन्धमा, जस्तै कि डिपोजिटरलाई पनि के गर्छ भन्दाखेरि इन्ट्रेस्ट दिन्थ्यो, हिजो अस्ति दिँदैन थियो होला अथवा कति दिन्थ्यो थाहा छैन। तर अब के भन्यो भन्दाखेरि जति इन्ट्रेस्ट चार्ज गरेको छ 14% चार्ज गरेको छ भने 7% बचतमा दिनु पर्यो, 15% चार्ज गरेको छ भने 7.5% तपाईँले बचतमा हाल्नु पर्यो। भनेपछि यदि हिजो अस्ति त्यो बचतलाई दिँदैन थियो भने यसले के गर्छ भन्दाखेरि तपाईँले डिपोजिटमा पनि के गर्नु पर्यो भन्दाखेरि इन्ट्रेस्ट चार्ज गर्नु पर्यो भनेर यो 50% को हाराहारीमा के गर्यो भन्दाखेरि यसले चाहिँ इन्ट्रेस्ट सेभिङलाई पनि दिनु पर्यो भनेर यो अर्को सर्कुलर के गर्यो इस्यु गर्यो। र मेनली माइक्रो फाइनेन्सको मेन अब्जेक्टिभ्स भनेको चाहिँ तपाईँले हेर्ने हो भने उसको मेन अब्जेक्टिभ्स भनेको डिपोजिटबाट कलेक्सन गरेर उसले लेन्डिङ गर्ने होइन, उसले के गर्छ ब्याङ्कबाट पैसा ल्याएर लेन्डिङ गर्छ। भनेपछि ब्याङ्कको बेस रेट जुन छ त्यो बेस रेटमा पाउने भनेर अस्तिको पहिलेको सर्कुलर छँदै नै छ। त्यसै गरी ब्याङ्कले पनि माइक्रो फाइनेन्सले पनि डिभेन्चर इस्यु गर्नुपर्ने छ, त्यो डिभेन्चर इस्यु गरेर पनि के गर्नु पाउने भन्दाखेरि चाहिँ के लायबिलिटी कलेक्सन गर्नुपर्ने भनेर भनेकै छ। भने चाहिँ सबै पार्टबाट छँदै नै छ। भने चाहिँ यो सर्कुलरले टोटल हेर्ने भने बोनसै नदिने जुन किसिमको न्युज तपाईँले देख्नुहुन्छ, अब बोनसै दिन पाउँदैन, 15% भन्दा बढी दिनै पाउँदैन भनेर तपाईँले जुन सुनिराख्नु छ त्यसको म यथार्थ तपाईँलाई भनिदिँदैछु। अब हिजो अस्ति पनि 20% भन्दा बढी चाहिँ दिँदाखेरि त्यो म्यान्डेटरी रिक्वायरमेन्ट थियो।
अब म तपाईँले के भन्दैछु भन्दाखेरि हिजो पनि के थियो भन्दाखेरि 20% भन्दा बढी दिँदाखेरि चाहिँ उसले म्यान्डेटरी रिक्वायरमेन्ट के गर्थ्यो, उसले दिनै पर्थ्यो, उसले त्योभन्दा बढी चाहिँ रेगुलेटरी चाहिँ रिजर्भमा जानै पर्थ्यो। अब म तपाईँले यहाँ केमा आयो त भन्दाखेरि हिजो अस्ति नै त्यो थियो भने अब माइक्रो फाइनेन्सको म डिभिडेन्डको पार्टमा आउँदैछु। भनेपछि माइक्रो फाइनेन्सको डिभिडेन्डको पार्ट आउँदाखेरि चाहिँ कतिवटा कम्पनीले दियो त भन्दाखेरि धेरैवटा कम्पनीले के गर्यो भन्दाखेरि 20% बढी नै दिएको छ। चाहिँ हिजो अस्ति 20% थियो, 20%भन्दा बढी नै दिएको छ। आज 15% जाएर भने 15%भन्दा बढी नै दिन सक्छ। किन भन्दाखेरि हिजो अस्तिको रिजर्भ जसको छ त्यसले के गर्न सक्छ भन्दाखेरि त्यो अनुसारको आफ्नो डिस्ट्रिब्युट गर्न सक्छ। अब तपाईँले म एउटा ब्यालेन्स सिटमा जान्छौँ, जस्तै कि जेबिबिएलमा तपाईँलाई आयो, तपाईँले माइक्रो फाइनेन्सको ब्यालेन्स सिटमा म जान्छु। माइक्रो फाइनेन्सको ब्यालेन्स सिटमा गइसकेपछि तपाईँ जेबिएलबीको म ब्यालेन्स सिटमा एक्ज्याक्ट ब्यालेन्स सिटमा तपाईँले गयो। अब ब्यालेन्स सिट कस्तो हुन्छ भने हिजो अस्तिको माइक्रो फाइनेन्सको ब्यालेन्स सिट र अबको ब्यालेन्स सिट के हुन्छ, फरक हुन्छ। जसरी हामी डिस्ट्रिब्युटेड प्रफिट हेर्छौँ ब्याङ्किङमा, त्यसै गरी अब यसमा पनि के हुन्छ भन्दाखेरि डिस्ट्रिब्युटेड प्रफिट हामी के गर्छौँ, चेक गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ नेट के अरे इपिएस आएर चाहिँ हुँदैन, यसले के गर्नु पर्यो भन्दाखेरि डिक्लेयर गर्नु पऱ्यो। यसले डिक्लेयर गरेपछि मात्रै के हुन्छ भन्दाखेरि कति डिस्ट्रिब्युटेड प्रफिट आउने हो हामी त्यो अनुसारले के गर्छौँ भन्दाखेरि हेर्नुपर्ने हुन्छ। अब यहाँ मैले के गरेँ भन्दाखेरि यो ब्यालेन्स सिटको पार्ट हो। यहाँ ब्यालेन्स सिटमा सुरुमा के दिएको छ भन्दाखेरि नेट प्रफिट। अब अघि के गरौँ, रेगुलेटरी रिजर्भ यो जति छ यो सबै के हो त रेगुलेटरी रिजर्भमा गयो। अब नेट प्रफिट जति गऱ्यो उसले, यो वर्षको भन्दैछु म, यो वर्षको नेट प्रफिट जति गऱ्यो गरौँ। जस्तै कि यसले यति नेट प्रफिट गरेको छ, यसले नेट प्रफिट गरिसकेपछि जेनरल रिजर्भमा कति राख्नु पर्यो भन्दाखेरि यदि 50, किन म्यान्डेटरी हो यो, यी म 15%भन्दा बढी दिँदाखेरि के गर्छु भन्दाखेरि यहाँ जेनरल रिजर्भमा कति राख्छु भने म 50% के गर्छु, टोटल नेट प्रफिटको यहाँ 50% यहाँ जेनरल रिजर्भमा राख्छु भन्नु उसले। अब 50% राखिसकेपछि जति बोनस दिन्छ त्यसको चाहिँ फेरि क्लाइन्ट प्रोटेक्सन फन्डमा कति जानु पर्यो भने तपाईँले चाहिँ 35% के गर्नु पर्यो उसले क्लाइन्ट प्रोटेक्सन फन्डमा तपाईँले जानु पर्यो। र सिएसआरमा कति जानु पर्यो भन्दाखेरि यो जानु पर्यो। भनेपछि क्लाइन्ट प्रोटेक्सन फन्ड यो भयो अनि सिएसआर के भयो त यो भयो। यो दुईवटा के गर्छ भन्दाखेरि अलिकति के लेभलमा बढ्ने हो। जति बोनस दिएको छ त्यसको चाहिँ कति भन्दाखेरि 35% र त्यसको कति भन्दाखेरि 10% चाहिँ सिएसआरमा एडिसनल थपिने हो। भने चाहिँ थपिने भनेको कहाँ त भन्दाखेरि यो टोटल भनेको रेगुलेटरी रिजर्भ हो, यो चाहिँ म्यान्डेटरी हो। अब तपाईँले ब्यालेन्स सिट हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्सको ब्यालेन्स सिट हेर्दाखेरि यो जुन डिस्ट्रिब्युटेड प्रफिट छ यो डिस्ट्रिब्युटेड प्रफिट भनेको एकदमै इम्पोर्टेन्ट हो। अबको हेर्दाखेरि चाहिँ तपाईँले यहाँ डिस्ट्रिब्युटेड प्रफिट बेग्लै हो। अब यसमा नेट प्रफिट त यो गरौँ, भोलि गएर यहाँ रिजर्भबाट अर्को सालको रिजर्भबाट यहाँ ल्याएर दिन्छ भन्दाखेरि यो डिस्ट्रिब्युटेड प्रफिट गर्न सक्छ। भनेपछि 15% दिनुपर्ने भन्ने छैन। यसै ठाउँमा ब्याङ्कमा के गर्थ्यो भन्दाखेरि 5% दिँदाखेरि चाहिँ यहाँ सिएसआरमा डिपोजिट गर्नै पर्थ्यो। म्यान्डेटरी रिजर्भ जेनरल रिजर्भमा 50% उसले के गर्थ्यो भन्दाखेरि डिपोजिट, 20% उसले के गर्नु पर्थ्यो भन्दाखेरि जम्मा गर्नै पर्थ्यो। भनेपछि ब्याङ्कको पनि त्यही हो, माइक्रो फाइनेन्सको पनि त्यही हो, सबैको त्यही हो। अब यही पार्टले हेर्दाखेरि चाहिँ यति नै 15% नदिने भन्ने हुँदैन। 15% भन्दा बढी हिजो अस्तिको रिजर्भ छ जसले, अब तपाईँले के हेर्नु पर्यो भन्दाखेरि हिजो अस्तिको माइक्रो फाइनेन्सको ब्यालेन्स सिट हेर्दाखेरि के हेर्नु त थाहा छैन, तर अबको ब्यालेन्स सिट हेर्दाखेरि तपाईँले के हेर्नु पर्यो भन्दाखेरि डिस्ट्रिब्युटेड प्रफिट तपाईँले के गर्नु पर्यो, चेक गर्नु पर्यो। प्रत्येक कम्पनीले के गर्छ भन्दाखेरि असाढ ऐनको ब्यालेन्स सिट हेर्दाखेरि चाहिँ कति डिस्ट्रिब्युट गर्ने हो, कति मैले चाहिँ डिस्ट्रिब्युट गर्छु भन्दाखेरि यो मैले के गर्नु पर्यो भन्दाखेरि चेक गर्नुपर्ने हुन्छ। यो चाहिँ के भयो त भन्दाखेरि जेनरल रिजर्भ र यो ब्यालेन्स सिटको पार्ट हो, यो ब्यालेन्स सिटको पार्ट हो, रेगुलेटरी रिजर्भको पार्ट हो। अरू जुन कुराहरू छन् जस्तै कि के गर्यो भन्दाखेरि 7 लाख मात्रै राख्यो भन्दाखेरि पहिले पनि 7 लाखै थियो, 2 लाख 15 लाख चाहिँ कसलाई दिएको थियो भन्दाखेरि अघि नै मैले भनिहालेँ, त्यो चाहिँ पास क्याटेगोरीको लोन छ भने त्यसलाई फेरि एडिसनल के गर्थ्यो, इन्क्रिज गर्थ्यो। एबिसीको ब्याङ्कले चाहिँ लोन लिएको छ भने माइक्रो फाइनेन्स लोन लिन नपाउने भनेको त्यो पनि के त भन्दाखेरि नराम्रो होइन, त्यो पनि एकदमै राम्रो हो। त्यसै गरी जति लेन्डिङको इन्ट्रेस्ट चार्ज गर्छ त्यसै गरी डिपोजिटको चार्ज गर्नुपर्छ भन्दाखेरि केही लेभलमा त्यसले के गर्छ भन्दाखेरि प्रफिटेबिलिटीमा माइक्रो फाइनेन्सको प्रफिटेबिलिटीमा के गर्छ, हिट गर्छ। भने चाहिँ अरू पार्ट हेर्ने भने बिजनेसमा कुनै यस्तो यो सर्कुलरले कुनै इम्प्याक्ट के गर्दैन भन्दाखेरि पार्दैन। र रह्यो कुरा भनेको चाहिँ अब हाम्रो स्टक मार्केटको। अब स्टक मार्केटको कुरा गर्दाखेरि चाहिँ मैले तपाईँलाई देखाइन्छु यहाँ। जस्तै कि यहीँ हेर्ने भने हामी के हेर्छौँ भने नर्मल्ली हाम्रो माइक्रो फाइनेन्सको इन्डेक्स नै के छ भन्दाखेरि ओभर भ्यालु छ। किन ओभर भ्यालु छ भन्दाखेरि हामीले फन्डामेन्टली हेर्ने भने माइक्रो फाइनेन्सको हाम्रो पिई कति छ भन्दाखेरि 40.68 भने चाहिँ नर्मल्ली बेन्जामिन ग्रामले के भन्छ भने 15
PE भन्दा बढी छ भने त्यो भनेको ओभर भ्यालुएसन हो। यो इन्डस्ट्री नै के त भन्दाखेरि ओभर भ्यालुएसन हो। आजको दिन हिजो घट्दाखेरि पनि कति छ भन्दाखेरि 40.68 छ हाम्रो PE रेसियो माइक्रो फाइनेन्सको। भनेपछि यो पार्टले हेर्ने भने माइक्रो फाइनेन्सको PE ओभर भ्यालु छ। माइक्रो फाइनेन्सको प्राइस टु बुक भ्यालु हेर्ने भने 4.92 भनेको चाहिँ लगभग 5 गुणा छ। बेन्जामिनले के भन्छ भन्दाखेरि 1.5 गुणाभन्दा बढी भयो भने त्यो भनेको ओभर भ्यालुएसन। भनेपछि हाम्रो इन्डस्ट्री नै के छ माइक्रो फाइनेन्सको ओभर भ्यालुएसन। तर आज भएको होइन, यो आज तपाईँले ओभर भ्यालुएसन भएको होइन, यो भनेको लगभग 2-3 वर्ष 4 वर्ष धेरै वर्ष भइसक्यो यो माइक्रो फाइनेन्सको के भयो त भन्दाखेरि ओभर भ्यालुएसन छ, यो छ। अब यही पार्टबाट चाहिँ धेरै सप्लाई आयो भने बेग्लै कुरा हो, नत्र भने यो सर्कुलर जुन इस्यु गरेको छ यो सर्कुलरले यति धेरै नेगेटिभ पार्नुपर्ने सर्कुलर होइन। तर पनि इन्भेस्टरले कसरी हेर्नुभयो, के तरिकाले हेर्नुभयो मलाई थाहा छैन। तर मैले देख्दाखेरि के भने भन्दाखेरि यो जुन सर्कुलर छ यो सर्कुलरले यति धेरै इम्प्याक्ट पार्नुपर्छ भन्ने म चाहिँ मान्दिनँ। किन भन्दाखेरि माइक्रो फाइनेन्सको ओभर भ्यालुएसन हो। अब तपाईँले भन्नु होला के हुन्छ, भोलि गएर के हुन्छ भन्दाखेरि, त्यसै गरी म अब टेक्निकलमा जान्छु। टेक्निकलमा जाँदाखेरि चाहिँ तपाईँले हेर्नु होला यो म विकली लिएँ। विकली लिँदाखेरि लगभग के थियो भन्दाखेरि यहाँ एउटा सपोर्ट छ, एउटा स्ट्रङ सपोर्ट छ। अब यदि यो सपोर्टबाट तल जान्छ भने त्यसको तलको सपोर्ट भनेको यहाँ छ भनेपछि विकलीबाट तपाईँले हेर्दाखेरि चाहिँ यो भनेपछि अब यही सपोर्टबाट बाउन्स गर्छ भने एकदमै राम्रो हो। यदि योभन्दा ब्रेक गरेर तल जान्छ भने एकदमै के भयो त भन्दाखेरि नेगेटिभ मानिन्छ माइक्रो फाइनेन्सको लागि। भनेपछि अब माइक्रो फाइनेन्सको जबसम्म खुल्दैन, जबसम्म चाहिँ के हुँदैन, के अरे मार्केट खुल्दैन, तबसम्म हामीले के हुँदैन भन्दाखेरि थाहा हुँदैन। यहाँ के गरेर भन्दाखेरि विकली यहाँ रेजिस्टेन्स टच गरौँ, रेजिस्टेन्स टच गरेर फर्केको छ। अहिले के आएको छ भन्दाखेरि सपोर्टमा के गरेछ भन्दाखेरि टच भएको छ। अब अर्को मार्केट सन्डेदेखि जब जान्छ, जसरी माइक्रो फाइनेन्सको बिहेभियर हुन्छ अनि मात्रै के हुन्छ हामीले थाहा छ। भनेपछि म ओभरअल तपाईँले भन्दैछु, सबै पार्टबाट चाहिँ समराइज गर्छु तपाईँलाई। मैले के भने भन्दाखेरि सर्कुलरमा कतिवटा सर्कुलर छन् 20%बाट 15% ला 50% रिजर्भ छँदै थियो, यता पनि 50% रिजर्भ छँदै छ। क्लाइन्ट प्रोटेक्सन फन्डमा लगभग 20% भन्दा बढी दिँदाखेरि चाहिँ 25% राख्थ्यो भने अब 15% भन्दा बढी दिनु पर्यो भने क्लाइन्ट प्रोटेक्सन फन्डमा कति राख्यो भन्दाखेरि 35% राख्यो, 10% त्यहाँ इन्क्रिज गर्यो। CSRमा पहिले नेट प्रफिटको 1% मात्र राख्थ्यो भने अब CSRको 1% त राख्ने नै भयो। त्यसै गरी के गर्यो भन्दाखेरि यदि 15% भन्दा बढी बोनस थियो भने 10% यहाँ थप हो। 7 लाखभन्दा बढी दिन नपाउने भनेको पहिले पनि 7 लाख थियो, 15 लाख चाहिँ 2 वर्षको पास क्याटेगोरीको थियो भनेपछि त्यहाँ पनि चेन्जेस भएन। त्यसै गरी अर्को आउने भनेको चाहिँ तपाईँले एबिसीको जुन छ, एबिसीकोले लिन नपाउने भन्दाखेरि त्यो पनि नेगेटिभ होइन, त्यो पनि ठिकै हो, त्यो पनि गरेको कुरा जायज नै हो। र टोटल लेन्डिङको चाहिँ 50% के गर्छ भन्दाखेरि तपाईँले डिपोजिटमा इन्ट्रेस्ट दिनु पऱ्यो भने त्यो पनि के गर्यो भन्दाखेरि चाहिँ त्यति धेरै इम्प्याक्ट छैन। भनेपछि ओभरअल हेर्ने भने माइक्रो फाइनेन्सको टोटल्ली हेर्ने भने इम्प्याक्ट छैन। टेक्निकल्ली सपोर्टमा बसेको छ। सपोर्ट जबसम्म ब्रेकडाउन हुँदैन अथवा तल जाँदैन हामीले अहिले भन्न सकिँदैन। आइतबार सोमबार मार्केटको तपाईँले वाच गर्नुहोस्, माइक्रो फाइनेन्स इन्डेक्स वाच गर्नुहोस्, मार्केटको बिहेभियर कस्तो हुन्छ त्यतिखेर तपाईँले के गर्नुहोस् भन्दाखेरि गर्नुहोस्। हिजो अस्ति तपाईँले सेल गर्नु हो तर अब तपाईँले के गर्नुहोस् भन्दाखेरि बुझेर सबै पार्टहरू चाहिँ हेरेर चाहिँ केमा इम्प्याक्ट पर्छ, ब्यालेन्स सिटमा के इम्प्याक्ट पर्छ भनेर तपाईँले सबै पार्टहरू हेरेर आफ्नो किसिमले ट्रेड गर्नुहोस्। माइक्रो फाइनेन्सको इन्डेक्स ओभर भ्यालुएसन छ, मैले बारम्बार भनिरहेको छु। 40 को PE छ र 5 को प्राइस टु बुक भ्यालु छ भनेपछि ओभर भ्यालुएसन नै छ भनेपछि त्यो पार्टले पनि तपाईँले वाच गर्नुहोस्। र यो सर्कुलरले त्यति धेरै इम्प्याक्ट नगर्नुपर्ने हो, तर मार्केटमा के गर्यो भन्दाखेरि धेरै इम्प्याक्ट गर्यो। त्यसले गर्दाखेरि चाहिँ आफ्नो किसिमले ट्रेड गर्नुहोस्, यसै लैलैक भरमा ट्रेड नगर्नुहोस्, हेरेर मार्केटलाई एकदमै वाच गरेर तपाईँले ट्रेड गर्नुहोस्। हस् त आजलाई यति नै, नमस्ते।